बिआइसिसीमा चाहिँ संविधान सभा बस्नुभन्दा अगाडिदेखि नै गाई जात्रा बिआइसिसीमा
पनि गरियो पिआइजिजीबाट एकाडेमी कहिले चाहिँ राष्ट्रिय सभागृह कहिले कतै नभएर भिपुली मण्डपमा पनि गरियो र बाँकी यो थियो गाईजात्रा गर्नको लागि साथै स्थान राष्ट्रिय नाचघरमा गाईजात्रा गर्न बाँकी यो पनि भ्याइयो समयले यसरी चाहिँ जुराउँदै ल्याउँदो रहेछ संयोग पनि भन्न सकिन्छ र यसपटक चाहिँ धेरै अरू हाम्रो कलाकार अग्रजहरू कतिपय व्यक्तिको चाहिँ विदेशको प्रकारको कारण रह्यो सँगसँगै प्रज्ञा भवनको चाहिँ पुनर्निर्माणसँग जोडिएर त्यसको कारणले पनि प्रज्ञामा गाईजात्रा हुन सकेन एउटा मात्रै गाईजात्रा राष्ट्रिय नाचघरमा हुँदैछ सांस्कृतिक संस्थानको आयोजनामा गरौँ भनेर प्रभाकर दाईले भन्नुहुँदाखेरि एक हिसाबले एउटा संस्थागत हिसाबमा पनि हुँदा राम्रो कुरा हो र सधैँको आयोजक कारोबार मिडिया पनि अहिले हामीसँगै छ कारोबार मिडिया पनि जोडिएर आउँदाखेरि गाईजात्राको मूल प्रभाव यही बन्नुभयो यो संयोग पनि हो एउटा सकारात्मक कुरा पनि रह्यो र गाईजात्रालाई निरन्तरता दिने भन्ने कुरा त यो हास्य व्यङ्ग्य जस्तो सामान्यतया आजभोलि पनि चर्चामा रहेको विषयहरू हामीले नयाँ कानुन पनि आउँदैछ नयाँ कानुनहरू पनि आउँदै गर्दाखेरि एकातिर प्रेस स्वतन्त्रता पनि कुण्ठित हुँदै गएको हो कि भन्ने खालका प्रश्नहरू त्यसै गरी नागरिकका अधिकारहरू पनि कुण्ठित हुन्छन् कि भन्ने प्रश्नहरू पनि विभिन्न ठाउँबाट आइरहेको छ गाईजात्रा भनेको चाहिँ एउटा यस्तो समय चाहिँ चाड पनि हो जहाँ व्यङ्ग्य गर्ने र सत्ता पक्षलाई व्यङ्ग्य गर्ने धेरै पुराना जस्तो मदन दाई हरिदाईले गर्नुभएको गाईजात्रा हेर्दाखेरि पनि धेरै अगाडिको गाईजात्राहरूमा हेर्दाखेरि पनि त्यो देख्दाखेरि बडो खुसी पनि लाग्छ कि त्यतिखेरको त्यस्तो बन्द समाजमा पनि सायद त्यतिखेर सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ एउटा डायलग छ ए सूर्य त्यति ठुलो भइसकेछ अब हामीले माथि फर्केर हेर्नुपर्ने त्यो हेर्दाखेरि चाहिँ घाम हो कि जस्तो लाग्ने तर फेरि यतातिर प्रज्ञानन्दले अर्को भनेको समयअनुसार चाहिँ बोल्न नसकेको कुरा सामान्य अवस्थामा बोल्न नसकेको कुराहरू पनि गाईजात्रामा बोल्ने यो हिसाबले पनि एउटा यो प्रेस स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रता विशेष गरी कला मार्फत अभिव्यक्ति स्वतन्त्रताको एउटा माध्यम पनि हो राणाकालमा पनि गाईजात्रा चल्यो पञ्चायतकालमा पनि गाईजात्रा चल्यो र अहिले चाहिँ राजाको प्रत्यक्ष शासनमा पनि चल्यो बौद्धल र अहिलेको गणतन्त्रको कुरा त अर्को रहिगयो यो अभिव्यक्ति स्वतन्त्रताको एउटा भेद हो भन्दा पनि केही चिजहरूमा अभिव्यक्ति स्वतन्त्रताहरू पनि हुने हुन् कि भन्ने पनि चिज त रहिरहेकै छ त्यसरी पनि यसको कन्टिन्युटी यसको निरन्तरता पनि महत्त्वपूर्ण छ एउटा सांस्कृतिक हिसाबले एउटा परम्परा धान्ने हिसाबले अर्को चाहिँ कलाकारितालाई पनि मास्ने हिसाबले पनि जस्तो गाईजात्रा गर्दाखेरि चाहिँ व्यावसायिक कार्यक्रमहरूमा जस्तो पैसा आउने होइन तर यो किन गरिन्छ भन्दाखेरि यो गाईजात्रा गर्ने हुँदा यो हामी सबैको वर्कसप जस्तो पनि हो सबैले हामीले पर्फर्मेन्स गर्छौँ जस्तो एउटा गाईजात्राको कार्यक्रममा हामी लगभग 30 जनाभन्दा बढी कलाकार नै स्टेजमा प्रस्तुत हुन्छौँ सामान्यतया हामी अरू महोत्सवहरूमा अथवा विदेशको प्रोग्राम अधिकांश प्रोग्रामहरू गर्दाखेरि 4-5 जना कलाकार हुन्छ यो लेभलको हामी कलाकारहरू 4-5 जनाले एउटा प्रोग्राम सिध्याउँछौँ भने यो गाईजात्रामा चाहिँ 30-35 जना कलाकार एकै ठाउँमा हुन्छौँ त्यसले यो चाहिँ हाम्रो एउटा व्यावसायिक कुरोभन्दा बढी चाहिँ यो एउटा चाड हो यो चाडलाई हामीले मनाउने भन्ने हिसाबले चाहिँ पनि हामी सबै जुटेका छौँ यसमा यसको सांस्कृतिक पाटो सँगसँगै यसको चाहिँ अर्को एउटा चाहिँ अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको पाटो व्यङ्ग्य चिन्हको पाटो सँगसँगै सृजनात्मक अभिव्यक्ति मार्फत चाहिँ समाजलाई सकारात्मक दिशामा अगाडि बढाउने यो प्रयत्नसँग पनि जोडिएर समग्र यो गाईजात्राको निरन्तरता यहीँ अगाडि हामी रानी पोखरी देख्छौँ अब यो त रानी पोखरी भन्दा पनि रानी चौर भइरहेको छ यो रानी चौर र गाईजात्राको चाहिँ नजिक नजिक छ अहिले चाहिँ एउटा संयोग पनि भनौँ होइन रानी पोखरी पनि तिनै रानीको सम्झनासँग जोडिएको छ र यो गाईजात्रा पनि फेरि तिनै रानीलाई खुसी पार्ने प्रताप मल्लले बनाएको रानी पोखरी प्रताप मल्लले सुरु गरेको गाईजात्रा यो दुईवटा चिजहरू चाहिँ नजिक नजिक आइपुग्दाखेरि एउटा अर्को एउटा चाहिँ मिठो संयोग पनि निर्माण भएको छ यो संयोग जुडाउनु हो सांस्कृतिक संस्थानले पनि धेरै कार्यक्रमहरू गर्नुपर्ने हो गाईजात्राको बेलामा होस् अथवा अरू बेला पनि यत्रो ठुलो हल छ सांस्कृतिक संस्थान भनेको त सांस्कृतिक कामहरू चाहिँ यही हल भाडामा लाउने मात्रै होइन अब दाईलाई एउटा प्रतिनिधिको हिसाबले हामीले यो पनि हामी कलाकारहरूले पनि सांस्कृतिक संस्थान प्रज्ञा प्रतिष्ठान यी चिजहरू चाहिँ सबै मान्छेहरूले जागिर खाने ठाउँ मात्रै हुनु हुँदैन हाम्रो शिव शङ्कर रिजाल र म बसेर गर्नैपर्छ यसपालि गाईजात्रा किनभने उता एक टाइममा पनि नहुने भयो सभागृह पनि गाह्रो छ यहाँ गर्नुपर्छ निरन्तरता दिनैपर्छ भनेर हामीले गाईजात्रा थालेका हौँ कठिनाइहरू पनि धेरै छन् त्यसमाथि अब धेरैजसो हाम्रा साथी कलाकारहरू कोही विदेश हुनुहुन्छ कोही सुनेमा व्यस्त हुनुहुन्छ त्यसले गर्दाखेरि पनि हामीसँग धेरै अरू पुरानो कलाकारहरू हुनुहुन्न तर हामी जति छौँ त्यतिले नै भरपूर मनोरञ्जन दिन सक्छौँ आउने दर्शकहरूलाई भनेर हामीले भरपूर कोसिस पनि गरेका छौँ त्यही त्यही हिसाबको कोसिस पनि गरेका छौँ
मलाई लाग्छ टिकट किनेर आउने दर्शकहरू हाम्रो यो गाईजात्रा प्रस्तुतिबाट कोही पनि निराश हुनु यसमा डान्स चाहिँ हाम्रो हरिसा बालिया भन्ने बेली डान्स गर्नुहुन्छ अनि त्यसपछि हजुरको हाम्रो जेली वाचन भने जस्तै शैलेन्द्र चाहिँ विदेश आउनुभयो अनि शैलेन्द्रकै टाइपको एउटा कविता राखौँ भनेर भन्दाखेरि हामीले जेली वाचनको लागि चाहिँ जेली कविता बाल्ने उनलाई गरेको छ आउँदै हुनुहुन्छ उहाँ सायद एउटा काम गर्ने भएर यसरी नै हामीले सबै अनि पूर्ण थापा पेमानहरू सबै हुनुहुन्छ सायद यसपालिको गाईजात्रामा सबै दर्शकहरूले अवश्य पनि मनोरञ्जन गर्नुहुनेछ एउटा संस्थानसँग जोडिएको कुरा छौँ जहाँ स्वर सम्राट नारायण गोपाल जस्ता चाहिँ विभूतिहरू बसेको ठाउँ जसले बनाएको ठाउँ त्यो संस्थानसँग जोडिएर हामीले पहिलोचोटि राष्ट्रिय डान्ससँग चाहिँ गाईजात्रा प्रोग्राम गर्दैछौँ र हामी चाहिँ हाँस्य कलाकार सङ्घले हामीलाई विश्वास छ एकदम मन मस्तिष्क र हृदयदेखि नै आदरणीय दर्शक महानुभावहरूलाई सन्देशको वाहनको रूपमा पनि गाई यात्रालाई लिइन्छ र हामीले विकृति विसङ्गति राजनीतिक सामाजिक को कुरीतिको बारेमा पनि झटारो हान्नेछौँ र एउटा सन्देश पनि प्रभाव गर्नेछौँ र मलाई लाग्छ यो गाई यात्रा भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ मैले एकदमै कुरा मैले भन्नुपर्ने कुराहरू भयो सबै हाम्रो दाजु सर हजुर नामै सबै म सबैजना सबैजनालाई म चाहिँ सम्मान गर्दै के भन्छु भने उहाँले भनिसक्नु भएको छ हाम्रो टिम अलग अलग छ हाम्रो टिमको प्रस्तुतिहरू अलग अलग हुँदैछन् र छुट्टा छुट्टै किसिमबाट हामीले ब्याङ्गिङ मनोरञ्जन लगायत सम्पूर्ण गाईजात्रामा गर्नुपर्ने विधाहरूलाई जुन हामीले ब्याङ्गे कमेडी हरेक कुरा हुन्छ नि समाजमा त्यसलाई हामीले व्यस्त रूपमा प्रस्तुत गर्नेछौँ छौँ र हाँस्नुहुनेछ भन्ने आशा गर्दै मेरो हाम्रो प्रस्तुतिको टाइटल छ सार्वजनिक शौचालय त्यसका लेखक हुनुहुन्छ त्यसका हाम्रो किन हुनुहुन्छ त्यसका क्याप्टेन हाम्रो शिव शर्मा त्योबाट केही सुन्न चाहनुहुन्छ सुनिदिनु हुन्छ भन्ने मलाई आशा के गर्ने भन्ने कुरा भएपछि सबैतिर नभइसकेपछि भोलि यो प्रथालाई हामीले कन्टिन्यू गरौँ भन्ने भन्दाखेरि चाहिँ अलि अभाव र हलहरूमा मैले वास्तवमा चाहिँ नाच गर्नु पाएँ कतिर हलै छैन अघि भोलि उता उता एकतिर एकाडेमीमा यो मेन्टेनेन्स गर्दैछ सभाकेरी गर्ने कुरो भएन र अब हल पक्रेको कारणले गर्दा यो हल यदि खाली पनि नभएको कारणले गर्दा चाहिँ हामीले त्यसरी गऱ्यौँ त्यसका कलाकारहरू त सबै जसो हुनुहुन्छ होइन अब चिरेको पनि हुन्छ जिरेको पनि हुन्छ मेरोसेको पनि हुन्छ होइन तर अब त्यो त्यो नाम चाहिँ हामीले राखेनौँ क्या सबैजना नभएको कारणले गर्दाखेरि सांस्कृतिक संस्थानलाई चाहिँ हामीले त्यो गर्नुपर्छ किनभने सांस्कृतिक संस्थानको दया मायाको कारणले पनि यो कार्यक्रम हुन सफल भएको हो यो हल पनि सांस्कृतिक संस्थानले हामीलाई एकदम राम्रो हिसाबले उपलब्ध गराइदिनु भएको छ अरू अरू कार्यक्रमहरूलाई ब्याङ्कमा सारेर पनि हामीलाई उपलब्ध गराइदिनु पर्छ यसको लागि हामीले सांस्कृतिक संस्थाको जिएमलाई चाहिँ एकदम आभारी भन्ने गर्छ होइन प्रभाव छ